brought to you by Jagadamba Premium Chakiada, Godrej Refrigerator. आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला फेरि पनि देशमा चुनावकै चर्चा सुरु भएको छ। स्थानीय तहको बाँकी रहेको एउटा चरणको निर्वाचन असोज 2 गतेलाई तोकिएको छ। 2 नम्बर प्रदेशका 8वटा जिल्लामा असोज 2 गते स्थानीय तहको अन्तिम चरणको चुनाव हुने भनिएको छ र सँगसँगै प्रदेशको निर्वाचन र केन्द्रीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक दायित्व छ। तर त्यसका त्यो चुनाव गर्नका लागि आधारभूत रूपले गरिने कामहरू अझै पनि आधा-आधी पनि पूरा भएका छैनन्। त्यस सम्बन्धी क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आएको छैन र विधेयक पनि केन्द्रीय संसद र प्रदेशको निर्वाचन सम्बन्धी विधेयक पनि अपूर्ण नै छ, त्यो अझै पारित भएको छैन। यी प्राविधिक कुरा बाहेक राजनैतिक रूपमा संविधान जारी गर्दाखेरि जे विषयमा विवाद थियो र डिस्प्युटका विषयहरू जे थिए ती आज पनि यथावत छन् र झन् गिजोलिएका छन्। र सँगसँगै संविधान बनिसकेपछि 2 वर्षको बीचमा 3वटा सरकार हाम्रो अगाडि छन्। यो 3वटा सरकार बनिराख्दाखेरि हाम्रा छिमेकीहरूले हामीलाई कसरी हेरे होलान्, वा छिमेकीसँगको आशीर्वाद प्राप्त गर्ने वा उनीहरूलाई टाढा पुर्याउने वा उनीहरूलाई दनक दिने भन्ने जस्ता एक प्रकारले भन्यो भने अराजनैतिक कुराहरूको बजार पनि यथावत छ। र सँगसँगै यति नै बेला छिमेकमा भारत र चीन, 2 शक्तिशाली राष्ट्रहरू आफ्नो एउटा बोर्डरको विवादका विषयमा समेत पनि अल्झेका छन् र त्यो विवाद अन्तर्राष्ट्रिय सञ्चार माध्यमको प्रमुख विषयमध्येको एउटा विषय बनिरहेको छ। र सँगसँगै छिमेकी चीन र छिमेकी भारतले आफ्ना पोजिसनका स्टेटमेन्टहरू जारी गरेका छन्। यस्तो बेलामा ऐतिहासिक घटनाक्रमहरूको सन्दर्भमा हेर्यो भने यस प्रकारका घटनाक्रमले नेपालको आन्तरिक राजनीति सँगसँगै समग्र नेपालको रणनैतिक स्वार्थमा कस्तो असर पुर्याउँदछ भन्ने स्वाभाविक रूपमा चासो छ। यसकारणले आज हामीले यी 2टा विषयमा एकातिर छिमेकीहरूका बीचको बढ्दै गएको द्वन्द्व, सतहमा देखिएको द्वन्द्व र त्यसले पार्ने असर वा प्रभाव, त्योभन्दा पहिला छिमेकीहरूकै आधारमा वा आशामा वा विश्वासमा हामी कहाँ सरकार बन्छन्, विघटन हुन्छन् र देशभित्र हुने सबै क्रियाकलाप छिमेकीको हस्तक्षेप, सहयोग वा स्वार्थमा वा उसको समर्थनमा मात्र हुन्छ भन्ने मनोविज्ञान आज पनि यथावत छ। यस्तो बेलामा गरिनुपर्ने निर्वाचनहरूका विषयमा आज हामीले कुरा गर्नेछौँ। यसका लागि मसँग हुनुहुन्छ परराष्ट्रविद पूर्व मन्त्री रमेशनाथ पाण्डे। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँले केही दिनदेखि यता र खास गरी यो नेपालका सरकारहरूको मूल्याङ्कन गर्ने यस्तो र विदेशीहरूको सन्दर्भ आउने विषयमा हामीले 2वटै छिमेकीहरूको नेपालले विश्वास गुमाउँदै गएको छ भन्ने स्टेटमेन्ट दिँदै आउनुभएको छ। तर हाम्रो सरकार के दाबी गर्छ, अहिले बनेको सरकार र अस्ति प्रचण्डजीको 2टै सरकार के दाबी गर्छन् भने हामीले सबभन्दा बढ्ता चाहिँ यी 2टै छिमेकीको विश्वास प्राप्त गरेका छौँ। अझ विशेष त भारतको विश्वास त हामीले अत्याधिक नै प्राप्त गरे हुनाले उपलब्धि प्राप्त गरिरहेका छौँ भन्छन्। यो सरकारले दाबी गर्ने कुरा र यहाँले दिने स्टेटमेन्टमा एकदम रिभर्स छ। यहाँले पनि त्यसै कुनै राजनीतिक पार्टीमा नभएको, केही नभएको र सम्भवतः अब त्यति धेरै बढी कुनै महत्त्वाकांक्षा नभएको हुनाले उठे जवाफ पक्कै होइन भन्ने सबैलाई लाग्छ। सरकार त सरकार नै भइहाल्यो। सरले विश्वास गुमायो भन्ने आधार के? मैले मुख्य कुरा के भने आइन्स्टाइनले के भनेको छ भने जुन दिमागले प्रब्लम क्रिएट गरेर समस्या सिर्जना गर्छ त्यही दिमागले समस्या समाधान गर्न सक्दैन भन्छ। जुन सरकारहरूले बसेर यो समस्या खडा गरेका छन् हाम्रा छिमेकीहरूसँगको सम्बन्धमा, त्यही सरकारमा बस्नेहरूले यो कमजोरी यहाँनिर भए रहेछ, यहाँनिर त्रुटि भए रहेछ, यहाँनिर गल्ती भए रहेछ, सुधारौँ भने सुधारे त समस्या समाधान भइगयो नि। त्यसैले त्यो उहाँहरूले दाबी गर्नुभयो भन्ने कुरा म आश्चर्य मान्दिनँ। यथार्थता त्यो होइन। सानो उदाहरण म तपाईँलाई बताउँ। नेपाल र चीन बिचको सम्बन्धमा अथवा नेपाल र भारत बिचको सम्बन्धमा सबभन्दा कठिन कुरा कहाँनिर हुन्छ भने 2टा सरकारहरूको बिचमा सर्टेन कुरामा सहमतिमा आउने, समझदारी बनाउने, सम्झौता गर्ने, यो 3वटा चरण जुन कूटनीतिमा हुन्छ त्यो बडा कठिन हुन्छ। त्यहाँ धेरै लेनदेनहरू हुन्छ। चित्त बुझाउने र चित्त बुझ्ने त्यो चरणहरू धेरै पार गर्नुपर्छ। त्यो पार गरिसकेपछि अनि बत्र सम्झौता हुन्छ। चिनिया उपप्रधानमन्त्रीले यहाँ आएको बेलामा
चिनिया राष्ट्रपतिले पूर्व प्रधानमन्त्रीको हैसियतमा चीन जाँदाखेरिमा भनेको एउटै शब्द के हो भने नेपाल र चीनको बीचमा भएका सम्झौताहरूको कार्यान्वयनमा समस्या छ। कार्यान्वयनमा समस्या किन आउने? समस्या त सम्झौता गर्ने बेलामा हुनुपर्ने, सहमति भएर त सम्झौता भयो। सहमति भइसकेपछि कार्यान्वयनमा समस्या किन आयो? र त्यो हाइएस्ट लेभलबाट भन्नुपर्ने कुरा किन? यदि प्रत्याशित छ भने त्यो हाइएस्ट लेभलबाट सार्वजनिक रूपमा त भन्नुपर्ने कुरा होइन। भारतको कुरा गर्नुभयो भने सामान्य सबै जनताले, नेपालीहरूले, विदेशीले, अन्तर्राष्ट्रिय मिडियाले सबैले थाहा पाएको कुरा के भने भारतका परराष्ट्र मन्त्रीले संसदमा उभिएर नेपालका 4 जना नेताहरूको नाम तोकेर यिनीहरूले नेपालमा यहाँ आएर जे जति भारत सरकारलाई भने त्यो भनेका कुराहरू पालन गरेनन् भनेर उहाँले सायद संसदमा बोल्नुभयो। संसदमा संसदीय व्यवस्थाको नियम हुन्छ, त्यो नियम अन्तर्गत संसदमा नभएको मान्छेको नाम लिनु हुँदैन। त्यो सामान्य कुरालाई पनि उछिनेर परराष्ट्र मन्त्रीले किन त्यसो भन्नुभयो त? त्यो कुरालाई हाम्रा नेताहरूले खण्डन पनि गरेनन्, सुधार पनि सुधारेनन्। अहिलेको पनि अवस्था कहाँ छ भन्दा नेपाल र भारतको बीचको सम्बन्ध त्यहीँ अड्किया छ, नेपाल र चीनको सम्बन्धको त्यहीँ अड्किया छ। अब ठुलो उपलब्धि गरे, हामीले सम्बन्ध साध्यै राम्रो बनाएर उपलब्धि गऱ्यौँ भनेर भन्यो भने त्यो पनि दाबी ठिकै होला, तर यथार्थ फरक छ। उदाहरणको लागि 10 वर्षसम्म नेपालमा भारतका प्रधानमन्त्री आउनु भएन। बल्ल बल्ल एउटा प्रधानमन्त्री आउनुभयो। आउने बित्तिकै उहाँले $1 अरब नेपाललाई अनुदान दिने घोषणा गरिदिनु भयो। त्यो घोषणा गरेपछि त्यहाँबाट त्यो चाहिने घोषणा भएको अब 3 वर्ष पुग्ला। त्यो घोषणा भएकै समयमा भारतका राष्ट्रपति, तत्कालीन राष्ट्रपति प्रणब मुखर्जी भियतनाम जानुभएको थियो। भियतनाममा गएर जाँदा उहाँले त्यही घोषणा गरिदिनु भयो $1 अरब। भियतनाम सरकारले त्यो $1 अरब खर्च गर्यो 6 महिनाभित्रमा। हामी आजसम्म पनि बहस के गरिरहेको छौँ भने त्यसको टर्म्स एन्ड कन्डिसनमा छलफल गरिरहेछौँ भारत सरकारसित। भारत सरकारले जे ग्रान्ट दिने भनेको थियो त्यो चाहिँ त्यसको टर्म एन्ड कन्डिसन कसरी खर्च गर्ने र एउटा नेपाली काङ्ग्रेसका तत्कालीन अर्थमन्त्रीजीले चाहिँ नि क्यासै दिनुपर्छ मलाई भन्नुभयो। त्यसपछि प्रब्लम समस्या प्रारम्भ भयो। हुँदा अहिले कहाँनिर आएर अड्कियो भने त्यो कहाँ खर्च गर्ने तय भएको छैन। अब सम्बन्ध असाध्यै राम्रो भएको छ भनेर दाबी गर्ने हो भने त्यसलाई त्यो आत्मपरक कुराहरूको केही अर्थ छैन। यथार्थता के हो भने नेपाल र भारतको बिचमा, नेपाल र चीनको बिचमा सबभन्दा गम्भीर समस्या नेपालको लागि भन्दा पनि ती दुईटा मित्र राष्ट्रहरूको लागि नेपालमा पत्यारको कमी भएको छ। जहाँले बडा महत्त्वपूर्ण कुरा चाहिँ जुन सहमति बनाउने, सम्झौता गर्ने, एग्रिमेन्ट गर्ने यस्तो बेलामा निकै ठुलो विवाद हुन्छ, बरु धेरै गाह्रो हुन्छ कि नेपाल फलानु देशले मानेन, यसले देशले मानेन, तिमीले किन नमान्ने, तिमीले किन मान्ने जस्तो थुप्रै कुरा भन्न सकिन्छ। चित्त बुझ्न र चित्त बुझाउन गाह्रो हुन्छ, तर सहमति भइसकेपछि कार्यान्वयन हुन्छ। तर हामी कहाँ चाहिँ साह्रै गम्भीर कुरा, अझ त्यो पनि चीन जस्तो देशको उपप्रधानमन्त्री तहको नेता नेपालमा आएर र यहाँको प्रधानमन्त्री चीनमा जाँदाखेरि हामीसँग पहिले दुई देशका बिचमा भएका सहमति कार्यान्वयनको के हुन्छ र कार्यान्वयनमा किन समस्या छ भनेर प्रश्न गर्नु नै निकै एउटा गम्भीर अवस्था हो भन्ने बुझ्न सकिन्छ। र सँगसँगै भारतको यहाँले जे भन्नुभयो जुन $1 खरब त्यही एउटै समयमा राष्ट्रपतिले घोषणा गरेको भियतनामले 6 महिनाभित्र खर्च गर्न सक्ने, यहाँ चाहिँ अझ भूकम्प र पुनर्निर्माण भन्ने शीर्षकमा थियो खास गरी त्यो ग्रान्ट, अरू पनि चिज थिएन। त्यो आज भूकम्प पीडितहरू 3 वर्ष पुगिसक्दाखेरि पनि त्रिपाल मुनि नै अझै शीत र हिउँदमा शीतमुनि र बर्खामा चाहिँ आकाशमुनि नै बस्नु परिराखेको छ, तर खर्च हुने अवस्था छैन। तर नेताहरू तपाईँले यहाँले पनि सुन्नुभयो होला टेलिभिजनहरूमा वा सरदृशमा अत्यन्तै राम्रो सम्बन्ध, यो सम्बन्ध सबै हामीले बनाएको छौँ भन्दैछन् र अहिले अब तुरुन्तै प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। तर अघि यहाँले भने जस्तै गरेर जुन दिमागले समस्या सिर्जना गर्यो भन्यो भने यहाँको सायद इङ्गित होला कि संविधान निर्माण गर्ने बेलामा जे समस्या थियो र प्रमुख रूपमा प्रमुख 3वटा राजनीतिक दलका प्रमुखहरू प्रचण्ड, शेरबहादुर र केपी ओली उहाँहरू 3 जना हुनुहुन्छ। प्रमुख 3वटा पार्टीका नेताहरू उहाँहरू 3 जना प्रधानमन्त्री हुनुभयो, 1 जना बालै हुनुहुन्छ, 2 जना भइसक्नुभयो। समस्या त्यहीँ जहाँको त्यहीँ नै छ र इस्यु पनि जहाँ थियो त्यहीँ नै छ, अझ छरिया छ। अब यस्तो बेलामा अहिले हामी जुन बाटो हिँडेका छौँ देश जसरी पनि चलिहाल्छ नि,
कि बर्खा आउँछ, हिउँद आउँछ, त्यसपछि फेरि गर्मी आउँछ, त्यसपछि बर्खा आउँछ भन्ने जस्तो चक्रमा चाहिँ हिँडिराखेका छन्। यसले कहाँ पुर्याउँछ? पहिले त यो दुईवटा पक्षमा विचार गरौँ। एउटा हाम्रो राजनीतिक पक्षमा, एउटा गभर्नेन्स शासकीय पक्षमा। कस्तो परिस्थितिमा हामी उभिया छौँ भने यो हाम्रो सङ्क्रमणकाल लम्बिँदै गएको छ घट्ने सट्टा। हामी सबै नेपाली जनताले आशा गरेका थिए, नेताजीहरूले वचन दिनुभएको थियो संविधान घोषणा भएपछि सङ्क्रमणकाल समाप्त हुन्छ भनेर। तर संविधान जारी भएपछि जनसङ्कट आयो। सङ्क्रमणकालले नयाँ चरणमा प्रवेश गर्यो। त्यो चरण आन्तरिक मात्र नभएर बाह्य पनि भयो र त्यो चाहिँ यथावत अवस्थामा छ आजसम्म पनि। अब त्यसको बारेमा हेर्दाखेरिमा बाहिर भनिएको भन्दा भित्रको स्थिति भिन्न छ। भित्रको स्थिति के देखिन्छ भने संविधान जुन बेलामा बनाइयो, त्यो बनाएको बेलामा कथित बदनाम तपाईँको शब्द फास्ट ट्र्याकलाई प्रयोग गरेर यो शब्द बनाइयो। संविधान फास्ट ट्र्याकमा बन्दैन। संविधान भनेको 2 दिनलाई बनाउने कुरा होइन। त्यो पुस्तौँसम्म त्यो संविधान गइरहोस् भन्ने चाहना हो। त्यति लामो समय लिइसकेको थियो फास्ट ट्र्याक भन्ने त किन भन्नु? अब त्यो संविधान जारी गर्दाखेरिमा एउटा पक्षले त्यसमा विमति देखायो। तिनीहरूलाई सहमतिमा ल्याउने सट्टा हतारिएर 3वटा नेताले कोठामा बसेर तय गरेर संविधान जारी गरिदिनु र संसारभरि उहाँहरूले हल्ला गरेर हिँड्नुभयो यो यति उत्कृष्ट संविधान संसारमै हुँदैन भनेर। कस्तो उत्कृष्ट संविधान उहाँहरूले बनाउनु भयो, कति हतारिएर उहाँले बनाउनु भयो कि त्यसको 7 दिनभित्र सरकारले संविधान संशोधन गर्ने प्रस्ताव संसदमा लग्नु पर्यो। यदि संशोधन गर्नुपर्ने प्रस्ताव 7 दिनमै रियलाइज हुने हो भने त्यो संविधानमा त कमजोरी रहेछ त। त्यो कमजोरी पहिले हटाएर अथवा कमजोरी हटाइसकेपछि संविधान लागू गराए किन नुकसान हुन्थ्यो र? दोस्रो कुरा, त्यो संविधान जब घोषणा भयो र भारतसँग असहमति भएपछि त्यो कुरा चल्दै गएपछि यहाँ ठुल्ठुला राष्ट्रवादका नाराहरू लागे। त्यो राष्ट्रवादको नाराहरूलाई जुन ढङ्गबाट भजाउन खोजियो, त्यो भजाउन खोजिएको र भित्री पक्ष फरक पर्यो। फरक के पर्यो भनेदेखि संविधान संशोधनको लागि यस बिचमा बनेका यो समेत 4थो सरकार संविधानपछि बनेको, योभन्दा अगाडिको 3वटै सरकारहरूले संविधान संशोधनमा भरमग्दुर प्रयास गरे। कसैले संविधान संशोधनको प्रस्ताव संसदमा पेश गरे, कसैले भारत सरकारमा गएर त्यसको संशोधनको ड्राफ्ट पटक भारत सरकारलाई बुझाए र त्यसमा अनेक किसिमका कूटनीतिहरू चलाइए। जोगीको कूटनीति, साधना जो तपस्याको कूटनीति, व्यापारीको कूटनीति, अनेक किसिमका कूटनीतिहरू चलाए। तर यथार्थमा बिहाइन्ड द सिन चाहिँ के भयो भने त्यो ब्लकेट हटाउनुको लागि नेपालको कूटनीतिले काम गरेन, नेपालको राजनीतिक कूटनीति पनि काम गरेन र त्यसमा नेपाली सेनालाई प्रयोग गर्नु पर्यो। नेपाली सेनाले भारतीय सेनासँगका उच्च अधिकारीहरूको बिचमा वार्ता भएपछि नेपालबाट उच्चस्तरीय सैनिक टोली भारतमा गएर भारत सरकारसित वार्ता गरेर अनि ब्लकेट हटेको छ। त्यो ब्लकेट हट्नुमा एमाले नेतृत्वको सरकारको बहादुरी अथवा चातुर्य अथवा कूटनैतिक क्षमताले काम गरेन, त्यो लाचारीले काम गर्यो। जसको लाचारीलाई छोप्नुको निम्तिमा नेपालमा अहिले भएको एक मात्रै इन्स्टिट्युसनलाइज्ड, सुदृढ, डिसिप्लिन्ड जुन इन्स्टिट्युसन छ नेपाली सेना, त्यो नेपाली सेनाले भूमिका खेल्नु पर्यो। अब त्यसपछि आएर त्यो ब्लकेट त हट्यो, तर संविधानको जुन असहमत पक्ष थिए त्यो चाहिँ नि तिनलाई सहमतिमा ल्याउन सकिएन। त्यसपछि हामी के देख्छौँ भनेदेखि हरेक सरकार बन्ने बेलामा त्यो मधेसका दलहरूसित समर्थन लिनलाई कागजमा सही गरे, तर समर्थन गरेको कुरा पालन गरेनन्। नगरेको फल के हो भने ती मेन स्ट्रिमबाट बाहिरै बसे र यहाँ सरकारमा बसेकाहरू सहमति खोज्ने भन्ने गफ गरेर एउटाले पदावधि समाप्त गर्यो,
अर्को त्यही आधारमा सरकार बनेको छ, तर सरकार बनेपछि पनि त्यसमा कुनै अगाडि बढेको छैन। अनि संविधानको अवस्था कहाँनिर आएर अहिले अड्केको छ भने एकातिर हामीले संविधान कार्यान्वयन गर्ने दिशामा प्रजातन्त्रलाई संस्थागत गर्ने पक्षमा, प्रजातन्त्रलाई गाउँ स्तरसम्म पुर्याउने पक्षमा प्रगति गरेका छौँ। किनभने रोकिएको, लामो समयदेखि रोकिएको स्थानीय चुनाव सम्पन्न भएको छ। आज अर्को ठाउँमा, बाँकी ठाउँमा पनि चुनाव सम्पन्न हुन्छ भने त्यो त ठुलो प्रगति भएको छ। अर्कोतिर स्वयं त्यो संविधान खतरामा परेको छ, किनभनेदेखि संविधानमा असहमत पक्ष असहमतमै भएर बसिराखेको छ। त्यो असहमत पक्षलाई सहमतमा ल्याउने वचन सरकारमा बसेका तिनटै पार्टीहरूले दिएका छन्, पालन भएको छैन। त्यही बिचमा एउटा प्रमुख पार्टीका शक्तिशाली नेताले सार्वजनिक रूपमा भन्नुभएको छ कि अब राष्ट्रपतीय व्यवस्थामा जानुपर्छ भनेर। राष्ट्रपति व्यवस्थामा जानको लागि यो संविधानको प्रस्तावना परिवर्तन गर्नुपर्छ। प्रस्तावना परिवर्तन गर्ने अधिकार संसदसित हुँदैन भन्दा यो संविधान असफल भयो, किनभने यसले तोकेको संसदीय शासकीय प्रणालीबाट मुलुक चल्न सकेन भन्ने कुराहरूको रियलाइजेसन यति चाँडै नै भइसक्यो र हामीलाई अर्को प्रणालीमा जानुपर्ने भइसक्यो भन्दा एकातिर हाम्रो राजनीतिक पक्ष यसरी गएको छ, अर्कोतिर कूटनीतिको एउटा कमजोरी मैले तपाईँलाई बताएँ कहाँनिर कूटनीतिको कमजोरी भएको छ भनेर। र त्यसमा रेस्क्युमा राजनीतिक नेतृत्वकोलाई रेस्क्युमा आउनुको निम्तिमा सेनालाई प्रयोग गर्नु परेछ। अब दोस्रोतिर आउँदा शासकीय व्यवस्थाको अवस्था के छ त भनेर भन्दाखेरिमा हामीले पछिल्लो आर्थिक वर्षमा छुट्याएको विकासका लागि छुट्याएकोमा 1,14 करोड जति रुपियाँ हामीले खर्च गर्न सकेनौँ र 10 दिनमा हामीले झन्डै 47 अरब पैसा 47 अरब चाहिँ खर्च गर्यौँ। त्यो 47 अरब रुपियाँ 10 दिनमा खर्च गर्नेले करप्सन कुन अवस्थामा छ भन्ने कुरा बताएर छ। 1 खरब 11-14 करोड खर्च गर्न नसक्ने अवस्थाले देशको प्रशासनिक क्षमता ह्रास भएर बसेको छ भन्ने देखाउँछ। कुनै पनि विकासोन्मुख देशमा सबभन्दा ठुलो समस्या पैसाको हुन्छ। हामी कहाँ पैसा खर्च गर्न नसक्ने कुरा समस्या भएको छ, त्यसले राष्ट्रको शासकीय क्षमता ह्रास भएर गएको छ भन्ने देखिन्छ। अब यसरी राजनीतिक तहमा कमजोरी, राजनीतिक नेतृत्वमा त्यो अस्थिरता र प्रशासकीय क्षमता ह्रासको स्थितिले त्यो स्थिति भएको बेलामा अनि आएर हामीले अहिले आन्तरिक र बाह्य दुईटै चुनौतीहरू भोग्नु परेको छ। आन्तरिक चुनौती भोग्नु परेको छ जनतामा बढ्दो निराशाले, बाह्य चुनौती भोग्नु परेको छ हाम्रा दुईटै छिमेकीहरू बिचको सम्बन्धमा शाब्दिक युद्ध प्रारम्भ भएको छ। सरले जे भन्नुभयो नि त्यो भन्ने कुरामा चाहिँ छिमेकी देशको एकजना डिप्लोमेटले मसँग अनअफिसियल कुरा गर्दा के भन्नुभयो भने हामीले त्यो फरेन सेक्रेटरी नेपाल पठाउने कुरा र ब्लकेड जुन 3 महिनासम्म चाहिँ प्रोलङ गर्ने कुरा थियो त्यसलाई चाहिँ ब्लन्डर मानेका छौँ भन्ने खालको एउटा रियलाइजेसन रहेछ। सरले जे भन्नुभयो नि त्यो भन्ने कुरामा चाहिँ छिमेकी देशको एकजना डिप्लोमेटले मसँग अनअफिसियल कुरा गर्दा के भन्नुभयो भने हामीले त्यो फरेन सेक्रेटरी नेपाल पठाउने कुरा र ब्लकेड जुन 3 महिनासम्म चाहिँ प्रोलङ गर्ने कुरा थियो त्यसलाई चाहिँ ब्लन्डर मानेका छौँ भन्ने खालको एउटा रियलाइजेसन रहेछ। एकदम अनौपचारिक रूपमा त्यो कुरा गर्दा तिमीहरूले थुप्रै यो यस्तो यस्तो यति धेरै पनि गर्ने भन्ने कुरा गर्दाखेरि यो दुईटा बाहेक हामीले अन्यथा गरेका छैनौँ भन्ने उनको थियो। खै त्यो अलग कुरा छ। सरले त्यो संविधान बन्नेदेखि जुन पछिल्लो घटनाक्रम यतिसम्म आउने बेलामा के देख्नु न भारतको तर्फबाट हाम्रा प्रति अलि बढ्दै ज्यादती भयो वा चाहिँ अलि बढ्दै हामीलाई हेपियो भन्ने केही देख्नुहुन्छ? मैले हेर्नुहोस् यो म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको हुनाले म सधैँ आफ्नो हैसियतलाई विचार गर्छु। मेरो हैसियत के हो भनेर म अर्कोलाई म वार्ताको टेबलबाट टुङ्गाउन चाहन्छु। आफ्नो क्षमतालाई म वृद्धि गरेर आफ्नो कमजोरीलाई हटाउन चाहन्छु। त्यो गरेपछि मात्रै कूटनीतिक सफलता हासिल हुन्छ। हिन्दुस्तानले के गल्ती गर्यो, के कमजोरी देखायो, हामीमाथि के ज्यादती गर्यो भन्ने कुराको मूल्याङ्कन
राष्ट्रिय हाम्रा उच्चस्तरीय नेताहरूले आफ्नो कोठामा बसेर गर्नुपर्छ। गरेर आफ्नो पार्टबाट भएको गल्ती के छ त्यसलाई सच्याउनुपर्छ। त्यो उनीहरूले त्यो गर्ने साहस कसरी किन गरे भन्ने कुराको जुन कारणले गरे त्यो कारणलाई हटाउनुपर्छ। यो भूगोललाई हामी परिवर्तन गर्न सक्दैनौँ भन्ने कुराले रियलाइज गर्नुपर्छ र भूगोललाई जिस्काउन थाल्नु हुँदैन। जियोग्राफी जहाँ छ त्यही नै छ। अब आउँदाखेरिको स्थिति के हुन्छ भनेदेखि एउटा उदाहरण हेर्नुहोस्, एउटा सरकार बन्छ, त्यो सरकार 9 महिना पनि टिक्दैन, अर्को सरकार बन्छ, त्यो पनि 9 महिनाभन्दा अगाडि नै त्यो हालत त्यही हुन्छ। तर प्रत्येक सरकार हुने बित्तिकै प्रत्येक प्रधानमन्त्रीलाई शपथ ग्रहण गरेपछि पहिलो उहाँको हतारो के हुन्छ भन्दा भारत र चीनको निम्ता माग्ने हतियार हुन्छ। उतातिरबाट तिमी आऊ न भन्ने हतारो हुँदैन, यहाँबाट म आउँछु भन्ने हतारो हुन्छ। त्यो हतारो किन हुन्छ? त्यो हतारो भए बापतमा हाम्रो हैसियत कहाँ हुन्छ? त्यसले हाम्रो चाहिँ वार्ता गर्ने हैसियत, शक्ति, सामर्थ्य बढ्छ कि घट्छ? हाम्रो उदाहरणहरू के छन्? हाम्रो आफ्ना अनुभव के छन्? नेपालको अनुभवको कुरा गर्ने हो भने नेपालले जुन बेलामा नेपाल दक्षिण एसियामा अन्तर्राष्ट्रिय सम्बन्धमा सबभन्दा अनुभवी राष्ट्र हो। हामीले जब अन्तर्राष्ट्रिय सम्बन्धको प्रारम्भ गऱ्यौँ त्यो बेला भारतमा त कुनै पनि देश जन्मेकै थिएन। ती सब ब्रिटिस कोलोनी थिए। तिनको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा कहाँ आउँछ? जुन बेलामा नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरे त्यो बेलामा अमेरिका भन्ने देश त जन्मेकै थिएन। किन यिनीहरूले त्यो त्यसरी कुरा गर्ने? हामीले हाम्रो हैसियतलाई हामीले बुझ्न सकेनौँ। हाम्रा अनुभवहरू हामीले जसरी सञ्चय गर्दै गयौँ त्यो अनुभवलाईबाट हामी लाभ उठाउन सकेनौँ। परिणाम के भयो भने जुन देशमा संसारका सबै महत्त्वपूर्ण नेताहरू निरन्तर रूपमा आइरहन्थे त्यो देशमा कोही पनि आउन छोड्या मात्र होइन, हाम्रा प्रधानमन्त्रीजीलाई भारत र चीनको मागेको निम्ता पाउने बाहेक अरू कुनै देशले निम्ता पनि गर्दैन। त्यो हैसियतमा किन हाम्रो प्रधानमन्त्रीहरू निम्तो माग्छन्? निम्तो माग्छन्, त्यसमा त कसैले सन्देह छैन। किनभने तपाईँले देख्नु भएको छ तपाईँ कहाँ भारतका प्रधानमन्त्री आउनुभयो, चीनका प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई हामी बोलाउने कोसिस गरिरहेछौँ। तपाईँले त्यहाँका अखबारहरूमा कहिले पढ्नु भएको छ यो डेटको निम्तिमा चाहिँ नि यहाँ दगल फसद भइरहेछ, यहाँको उच्चस्तरीय नेतृत्वबाट दौडादौड गरेर बोलाउन गएका छन्, यसो कहीँ पढ्नु भएको छैन? संसारमा कहीँ हुँदैन। मैले धेरै वर्ष सरकारमा बिताएँ, धेरै वर्ष मैले यसमा अध्ययन गरेर बिताएँ। मैले त यस्तो कुरा कहिले भोगिनँ, कहिले थाहा छैन मलाई यस्तो कूटनीति। भ्रमण गर्ने कुरा दुईटै देशको आवश्यकताबाट हुन्छ। आवश्यकता जब हुन्छ डेट फिक्स हुन्छ। तर हामी कहाँ आवश्यकता भन्दा एक आवश्यकता हामी कहाँ चाहिँ शपथ ग्रहण गर्ने बेलामा जाने र शपथ ग्रहण गरेर आइसकेपछि शहीद स्मारकमा गएर माला चढाउने जस्तै अनिवार्य रूपमा चाहिँ भारत जानुपर्ने हाम्रो चाहिने लत लाग्यो। यो दुईटा देशहरूको निम्ति पाउनुपर्ने जब पाइँदैन अनि हिंता बोध हुन थाल्यो। अहिले गिल्टी फिल हुने पछिल्लो तपाईँको 20 वर्षमा केही नेताहरूले केही प्रधानमन्त्रीजीहरूले एउटा छिमेकीको निम्ति पाउनुभयो, कसैले अर्कोको पाउनु भएन, एक थरीले दुवैको पाउनु भएन। उहाँहरूमा हिंसा बोध भयो। त्यसमा इस्यु चाहिँ के हो भनेदेखि त्यो हामीले चाहिने प्रधानमन्त्रीको पदलाई मिसन बनाएन। हामीले प्रधानमन्त्रीको पदलाई बालबोटारमा बस्ने तृष्णा बनाएन। हुन्छ कि यसैमा भनेको सर, जुन जस्तो सरले जे भन्नुभयो कि आफ्नो भूगोल परिवर्तन हुँदैन, हामीले जे हैसियत बनाएको छौँ त्यो हैसियत अनुसार नै सम्बन्धहरू निर्धारित हुने गर्दछन्। तर हामी कहाँ परम्पराले, लतले, अनेक कारणले धेरै कुराहरू छन् र हामी कहाँ अभिमान कस्तो भने सरले नै अगाडि भन्नुभयो, सायद यो अभिमान होला वा तथ्य जे हुँदाखेरि पनि जति बेला नेपाल थियो अमेरिका पनि थिएन, जति बेला नेपालले कूटनैतिक अभ्यास गर्थ्यो त्यो बेला भारतमा कूटनीति भन्ने त कुरा नै थिएन, उपनिवेश थियो। यो हिस्टोरिकल फ्याक्ट त हो। यस्तोले गर्दाखेरि हामीलाई अभिमानमा कहाँ पुर्याइँदो रहेछ? सायद हामी त संसारको सबभन्दा ठुलो सार्वभौम स्वतन्त्र देश भनेका कारण एउटा खाँडो जागिने, अनि देशभित्रको आफ्नो हालत, शासकीय क्षमता, जनताको जीवनस्तर यो हेर्दाखेरि कतै पनि फेला नपर्ने, अनि सबै ठाउँमा चाहिँ छिमेकीले हेप्ने परिस्थिति। यस्तो परिस्थिति चाहिँ उही सत्तामा सरकारमा भएको बेलामा
कोही आफूलाई निम्तो गरेन वा के गर्यो भन्ने कारणले तुष्टिका लागि म र ऊ बराबर हुँ भने जस्तो अनि थोरै अप्ठ्यारो पर्न थाल्छ। त्यसपछि एउटा याचना गर्ने जे प्रवृत्ति छ नि, यस्तो प्रवृत्तिबाट नेपालले यति चाँडै मुक्ति पाउला? त्यहाँ मैले यो जुन भने तपाईँलाई त्यो मूल कुरा चाहिँ त्यो सत्तामा बस्ने मित्रहरूको बिचमा आत्मसम्मान हुनुपर्छ एउटा, दोस्रो चाहिँ नि उहाँहरूप्रति दुईटै छिमेकीको प्रत्याहार हुनुपर्छ। अनि त्यसपछि सजिलो त्यो त जग पुरै हल्ल्या छ। त्यसमा म एउटा उदाहरण बताउँ। चीनपट्टिको कुरा गर्दाखेरिमा चिनिया प्रधानमन्त्रीकोले चिनिया राष्ट्रपतिले अमेरिकाको फरेन मिनिस्टर, रुसको फरेन मिनिस्टर बाहेक अरू देशका फरेन मिनिस्टरलाई भेट्ने प्रोटोकल छैन। हाम्रा छिमेकी राष्ट्रका परराष्ट्र मन्त्रीले धेरैचोटि कोसिस पनि गर्नुभएको मैले पढाएको छु। म जब चीन जाँदाखेरिमा राष्ट्रपतिले मलाई भेट्नुभयो र दुई देशको बिचमा अप्ठ्यारा परेका समस्याहरू हामीले ती समाधान गऱ्यौँ। त्यो समाधान मात्रै गरे होइन, चीनको प्रचलित व्यवस्थाअनुसार, शासकीय व्यवस्थाअनुसार गर्न नसकिने कामहरू पनि थिए। मैले ती राष्ट्रपतिसँग हामीलाई यहाँ बजेटरी प्रब्लम भइरहेको थियो र 2005मा 2004-2005 त्यो बजेटरी प्रब्लम भइरहेको थियो केही महिनाको लागि। अनि त्यसपछि त ठिक हुन्थ्यो। त्यो भएको बेलामा हामीलाई अलिकति पैसा चाहिएको थियो, 40-50 करोड रुपियाँ चाहिएको थियो क्यास। चीनको प्रचलित शासकीय जुन नियम छ त्यसमा क्यास दिने व्यवस्था छैन, प्रोजेक्टहरू दिन्छन् उनीहरूको छ भने, त हामीलाई क्यास नै चाहिएको थियो। मैले यहाँ राजदूतलाई, चिनिया राजदूतलाई बोलाएर भने, उनले भने यो गर्नै सकिँदैन किनभने हाम्रो कानुनले मिल्दैन। त्यसपछि म चीन गएँ। राष्ट्रपतिले मेरो भ्रमणको प्रारम्भमा नै राष्ट्रपतिसँग भेट भएर भएको थियो। कुरा हुँदाखेरि राष्ट्रपतिलाई मैले यो कुरा उठाएँ। कुरा उठाउने क्रममा 50 करोडलाई मैले बढाएर 80 करोड पुर्याइदिएँ। मैले पनि 80 करोड गरेर चाहिँ मलाई क्यासै चाहिन्छ, त्यो पनि अहिले चाहिन्छ। त्यो मलाई लाग्छ उहाँले 2 मिनट जति आफ्ना अधिकारीहरूसँग वार्ता गर्नुभयो मेरो सामान्यमा। 3 मिनटमा हामीले तय गऱ्यौँ र उहाँले त्यो 80 करोड रुपियाँ एग्रिमेन्ट मैले बेलुका सही गरेँ। भोलिपल्ट राष्ट्र ब्याङ्कमा आइपुगेँ। अब भारतमा जब यहाँ मुभमेन्टहरू चलिरहेको थियो र निकै अस्थिरता थियो देशमा, त्यो बेलामा भारतका प्रधानमन्त्रीले मलाई खबर पठाउनु भयो कि म तपाईँसँग एउटा सेक्रेटरी भेट्न चाहन्छु भनेर। अनि त्यसपछि म सेक्रेटरी उहाँ गएँ, प्राइम मिनिस्टरसँग भेट भयो। राजनीतिक समाधानका बाटोहरूको बारेमा छलफल भए, उहाँले बताउनु भयो। म फर्केर आएँ। यसले के बताउँछ भनेदेखि यदि तपाईँमाथि प्रत्याहार छ भने, यदि तपाईँले आत्मसम्मान जोगाएर बस्नु भएको छ भने दुईटै छिमेकीहरूसित काम गर्न सकिन्छ। दुईटै छिमेकीहरूलाई नेपाल। तर त्यसो हुँदाखेरि पनि सरले जुन टाइममा काम गर्नुभयो, पर्सनल अनुभव एउटा कुरा, तर त्यो रेजिम जोगिएन। होइन, रिजिम जोगिने त अर्कै कुरा भयो। रिजिम जोगिने बारेमा चाहिँ त दुईवटा कुराबाट हेर्नुपर्छ। एउटा के भने फरेन मिनिस्टर भने चाहिँ त्यो त्यो चाहिँ तपाईँको सक अब्जर्भर मात्रै हो, त्यो सेल्सम्यान हो। त्यो आफै प्रडक्सन गर्दैन केही पनि। भएको प्रोडक्टलाई चाहिँ बेच्ने काम हो, प्रडक्सनलाई बेच्छ, प्रोडक्टलाई बेच्ने काम। प्रडक्सन त उसले गर्दैन। प्रडक्सन राम्रो गर्ने नराम्रो गर्ने अर्कोले गर्छ, काम होइन। उसले गर्न सक्दैन, उसको अधिकार क्षेत्रभित्र पर्दैन। निर्णय गर्ने अधिकारी परराष्ट्र मन्त्री होइन राजनीतिवादमा। त्यसमा के कारणले रिजिम जोगियो जोगिएन भन्ने कुराको मूल्याङ्कन आधार हुन्छ। र के चाहिँ नि डिस्कसन भएको थियो, के चाहिँ छलफल भएको थियो भन्ने कुरा मैले मेरो किताबमा त्यसमा पनि व्याख्या। तर यहाँ बुझ्नुपर्ने कुरा के भने केही गरी चाहिँ आत्मसम्मान जोगाएर बसेको मानिस छ र यदि उसमाथि प्रत्याहार छ दुईटै छिमेकीहरूको भने त्यो समाधान गर्ने गाह्रो हुँदैन। मूल तत्त्व के भने दुईटै छिमेकीलाई नेपालसँगको मित्रताको आवश्यकता छ। उनीहरूले पनि उनीहरूको भूगोलमा पनि नेपालको सामरिक महत्त्व बुझेका छन्। त्यसलाई भजाउन सक्ने क्षमता हामीमै हुनुपर्छ। त्यो क्षमता त उनीहरूले दिँदैन। ठिक ठिक। यसैमा भन्दाखेरि सर, जुन आज जे पोलिटिकल प्रोसेस अगाडि बढाएको छ नि, जुन हाम्रो राजनीतिक नेतृत्वले चुनाव गर्ने, यो गर्ने र मधेसको समस्या वा संविधानमा विवाद भएका कुरा भन्यो भने एक हिसाबले त्यो डिफ्युज भयो जस्तो विषय क्रोनिक रूपमा आफ्नो ठाउँमा छ। डिफ्युज इन द सेन्स मधेसी मोर्चा जो स्ट्रङ पोजिसन लिएर यो विषयमा बसेको थियो, त्यसैमा डिभिजन आएर कोही चाहिँ असहमतिका बावजुद पनि चुनावमा जाने नजाने भन्दाखेरि त्यहाँ एउटा अन्यल त खडा भएकै छ।
यो जुन प्रेडिक्सन गरिएको छ नि गर्ने यो संवैधानिक मैले अगाडि भने जस्तै संवैधानिक बाध्यता छ कि माघ 7 भित्र तपाईँले दुईटा संसदको निर्वाचन गर्नैपर्छ। अझ अहिले भन्न थालिएको छ एउटाको नभए पनि कमसेकम केन्द्रीय संसद त गर्नैपर्छ, जसका कारणले सरकार बन्ने नबन्ने कुरा चाहिँ रहन्छ भन्ने कुरा राजनीतिक रूपमा ठिकै होला। यो जुन तरिकाले जसरी जान थालेको छ यसमा दुईटै छिमेकीको चाहिँ नि भइहाल्यो नि त, नेपाल आफ्नो ढङ्गले अगाडि यिनै कुरा गरेर जाओस् भन्नेमा सद्भाव जस्तो देख्नुहुन्छ? होइन, मुख्य इस्यु हामीले चाहिँ नि के प्रश्न हुनु पर्यो भने यो माघको जुन चाहिँ नि डेडलाइन छ हामीले आफैले बनाइदिए, आफैले अरूले ल्याएको होइन, ल्याए त्यो संविधानमा त 1-3टा नेताले लेख्नु भएको। त्यसमा त्यो डेडलाइन जुन छ त्यो डेडलाइन मिट गर्ने बारेमा स्मरण के हुनु पर्यो भने त्यो डेडलाइन मिट भएन भने नेपालमा राष्ट्रपति, उपराष्ट्रपति, संसद, प्रधानमन्त्री कोही पनि रहँदैन, सबै भ्याकेन्सी हुन्छ। त्यही र त्यसलाई चाहिने पुरानो लत अनुसार संविधान संशोधन गरेर त्यसको चाहिँ म्याद बढाउने भन्ने पनि सोचाइ होला। तर त्यो सोचाइ राख्नेहरूले स्मरण के गर्नुपर्छ? तर त्यसैमा त अदालतबाट आइसक्यो, जनमतको कुरा चाहिँ नि यो संशोधनीय छैन एउटा त्यो आइसक्यो। अरू कुरा के भनेदेखि परिस्थिति त्योभन्दा धेरै अगाडि बढिसके भन्ने कुरा हेक्का राख्नु पर्यो। अब दोस्रो साइडमा आउँदाखेरिमा दुईटा छिमेकीहरूको बारेमा उनीहरूले के सोच्लान् भन्नुभन्दा अगाडि हामीले सोच्ने र निर्णय गर्नुपर्ने, अडान लिनुपर्ने कुरा के हो भने चाहिँ नि परिस्थिति फरक छ संसारको, त्यो नेपालमा पनि लागु हुन्छ। परिस्थिति के भनेदेखि चाहिँ नि अहिले आएर सारा संसारले आत्मपरक दृष्टिकोण अपनाउनु, डिप्लोमेसी नै भनौँ न, सबै कुरा आत्मपरक, मूल राष्ट्रिय नीति नै आत्मपरक हुन थालेको छ। भारतका प्रधानमन्त्रीले इन्डिया फर्स्ट भन्नु, चाइनिज प्रेसिडेन्टले चाइना फर्स्ट भन्नु, अमेरिकन प्रेसिडेन्टले अमेरिका ग्रेट अगेन भन्नुको अर्थ के भन्दाखेरि उनीहरू आफ्नो कुरामा फर्किसके, सेल्फ सेन्टर्ड, मेरो हित हेर्नुपर्छ, मेरो हित नै हो। अर्को शब्दमा भन्ने हो भने सबै राष्ट्रवादी भए, आफ्नो राष्ट्रको हितलाई बाट हेरेर त्यसबाट गाडी, त्यसको फाउन्डेसनमा मात्र बल्ल डेमोक्रेसी, शासन, यो सबै कुरा। अहिले संसारका प्रमुख जो पात्रहरू छन्, भारतका प्रधानमन्त्री अथवा चीनका राष्ट्रपति, अमेरिकाका राष्ट्रपति, रुसका राष्ट्रपति सबै नेसनलिस्ट भएको छ। सबैको दृष्टिकोण राष्ट्रको स्वार्थमा छ। त्यस निम्ति त्यसको शिक्षा के हो भने समय समय अनुसार चल्नुहोस्। र यति नै बेला हामीले यो कूटनीति वा छिमेकीको कुरा गर्दाखेरि अघि मैले सुरुमा पनि भने कि केही हप्तादेखिबाट भारत, चीन र भुटानका बिचको डोक्लाम भन्ने एउटा त्रिदेशीय सीमा बिन्दुमा चीनले भारतीय सैन्य ट्रुपले आफ्नो सीमा उल्लङ्घन गर्यो भन्ने र भारतले चाहिँ चिनिया पक्षले चाहिँ आफ्नो सीमा उल्लङ्घन गर्यो भनेर तनाव सिर्जना भएको छ र अहिले दुवैतर्फको मिलिट्री फोर्टिफिकेसन दुवैतिर तैनात भएको छ। केही हप्तादेखिबाट भारत, चीन र भुटानका बिचको डोक्लाम भन्ने एउटा त्रिदेशीय सीमा बिन्दुमा चीनले भारतीय सैन्य ट्रुपले आफ्नो सीमा उल्लङ्घन गर्यो भन्ने र भारतले चाहिँ चिनिया पक्षले चाहिँ आफ्नो सीमा उल्लङ्घन गर्यो भनेर तनाव सिर्जना भएको छ र अहिले दुवैतर्फको मिलिट्री फोर्टिफिकेसन दुवैतिर तैनात भएको छ। र पछिल्लो समय भन्यो साह्रै सिरियस, सम्भवतः साह्रै गम्भीर लाग्ने गरी 2-3 दिन अगाडि मात्र 15 पेज लामो र 15 बुँदे नै चिनिया सरकारले एउटा डोक्लाम विवादका बारेको फ्याक्ट्स एन्ड फाइन्डिङ्स भनेर चाहिँ नि डिटेल पठाएको छ। त्यहाँ नक्सा, फोटोदेखि सबै, अनि 1890 मा भएको ब्रिटिस सरकार र चाइनिज एम्पेयर र ब्रिटिस एम्पेयरका बिचमा भएको कन्भेन्सन, जवाहरलाल नेहरूले तत्कालीन चिनिया प्राइम मिनिस्टर चाउ एन लाईले लेखेको त्यही 1890 को कन्भेन्सनलाई रेटिफाई गरेको चिठी समेत राखेर पठाएको छ भन्दा धेरै सिरियस रूपमा छ। र अन्तर्राष्ट्रिय सञ्चार माध्यम भन्यो भने आज वेस्ट अमेरिकादेखि सुदूरपूर्वी एसियासम्मका देशहरूमा चाहिँ चीन र भारतको तनाव, टेन्सन भन्ने विषय बनिएको छ। र यस्तो बेलामा र यी दुईटा छिमेकी चाहिँ 1962 मा एकचोटि लडेको, अर्को पटक तनाव भएर फेरि ब्याक आएको र अनेक पटक तनावका विषयहरू रहेको, त्यस्तो बेलामा बिचमा हामी नेपाल रहेको देशमा यो दुईटा अहिले भारत र चीनका बिचमा जे विवाद, तनाव देखिया छ नि, यद्यपि हाम्रो भूगोल त्यहाँ अहिले जोडिन्न, यसको हामी कहाँ इम्प्लिकेसन के पर्छ?
धेरै व्यापक परिधिलाई समेट्ने प्रश्न गर्नुभयो गणेशजीले। यसलाई यसरी हेरौँ, भारत र चीनको बिचमा जुन विषयमा जे भइराखेको भए तापनि नेपालले बुझ्नुपर्ने कुरा चाहिँ नि के हो भने त्यो त्रिदेशीय बिन्दुको बारेमा विवाद भएको छ। त्यो त्रिदेशीय बिन्दुको बारेमा जुन विवाद भएको छ, जुन विवादको परिणाममा अहिले 2.5 महिनादेखि भारत र चीनको बिचमा शब्दका युद्धहरू चलिरहेका छन् र सारा संसारको ध्यान त्यहाँ आकर्षित भएको छ। त्यसलाई नेपालले कसरी बुझ्ने भन्ने कुरा हुन्छ। बुझ्दाखेरिमा सबभन्दा पहिले त यो अत्यन्तै संवेदनशील पक्ष छ, हाम्रो राष्ट्रिय सुरक्षासँग सम्बन्धित पक्ष छ। किनभने हामीसित पनि यो भारत र चीन र नेपालको त्रिदेशीय बिन्दुहरू छन्। बिन्दुहरू दुईवटा छन् र एउटा गुम्यो भन्ने गुमिसक्यो। दुईवटा भएकोमा प्रश्न के आउँछ भनेदेखि चाहिँ नि के वर्तमान नेताहरू क्यापेबल छन्, समर्थ छन् नेपालको राष्ट्रिय सार्वभौमिकता जोगाउनलाई, नेपालको भूमिलाई जोगाउनलाई? ती क्यापेबल छन्, सक्षम छन्, होस पुर्याएका छन् तिनले भन्ने पहिलो प्रश्न हुन्छ। दुर्भाग्यवश जवाफमा छ भन्न सक्दिनँ म। उदाहरणको लागि भारत र चीनको बिचमा एउटा त्रिदेशीय पोइन्टको कुरा आयो लिपुलेखको। 2015 मे 15 भारतका प्रधानमन्त्री मोदी र चीनका राष्ट्रपति सी जिनपिङको बिचमा जुन चाहिँ जोइन्ट स्टेटमेन्ट आयो त्यसको दफा 23 के उल्लेख छ भने दुवै देशले व्यापारिक प्रयोजनको लागि लिपुलेखलाई प्रयोग गर्ने भन्ने छ। त्यो लिपुलेखलाई प्रयोग गर्ने, मेरो सम्पत्ति नेपालको भूमिलाई तपाईँको प्रयोग गर्ने, मलाई नसोधिकन, त्यति एउटा सामान्य प्रश्न उठाउने पनि क्षमता नेपालसँग रहेन। साहस, राष्ट्र देशभक्ति, तीनवटै कुरा नेपालका 3टा प्रधानमन्त्रीका 4वटा प्रधानमन्त्रीहरूसित भयो। त्यो जुन बेलामा यो कुरा भयो त्यो बेलामा नेपाली कांग्रेसको नेतृत्व थियो, त्यसपछि एमालेको नेतृत्व आयो, त्यसपछि माओवादीको नेतृत्व, फेरि नेपाली कांग्रेस आयो। तर 4वटै प्रधानमन्त्रीहरूले यो कुरामा अडान लिन सक्नु भएन। 3टाले त भारतका र चीनका नेताहरूलाई भेट्नुभयो, एउटाले भेट्दै हुनुहुन्छ, तर उहाँहरू भएन। भने अर्थ के हो भने हाम्रा नेताहरू हाम्रो भूमिलाई जोगाउनलाई, हाम्रो सार्वभौमिकता सुरक्षित पार्नको लागि उहाँहरूमा साहस छैन, उहाँहरूमा त्यो क्षमता छैन, उहाँहरूमा त्यो आत्मबल पनि छैन। परिणाम के भयो भने त्यो कुरा गुम्यो। अब हामीसित एउटा अर्को त्रिदेशीय बिन्दु बाँकी छ, कालापानी। त्यो पनि त्यति नै सेन्सिटिभ छ। त्यसैले हाम्रो क्षमता यसरी कमजोर भइराखेको बेलामा, हाम्रा नेताहरूमा साहस नभएका नेताहरू भएको बेलामा, उनीहरू 2टा छिमेकीका नेताहरू शीर्षस्थ नेतासँग भेट हुने बित्तिकै उहाँहरू राष्ट्रिय हितका कुराहरू चटक्कै बिर्सनु हुँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको अवस्थामा नेपाली जनताले कसरी सोच्ने त भन्दा त्यसको एकमात्र जवाब के हो भने देश त सबैको हो, जनता स्वयं नै जागरुक हुनु पर्यो आफ्नो भूमिलाई सुरक्षित राख्नु निम्तिमा। त्यो सुरक्षित कसरी राख्ने, त्यो कसरी सुरक्षित राख्ने भन्दाखेरिमा हामीले हाम्रो इतिहासलाई स्मरण गर्नु पर्यो। हाम्रा पुर्खाहरूले जुन बुझाएर गएको थिए हामीलाई, त्यसलाई इन्ट्याक्ट राख्नु पर्यो, बढाउन नसके पनि। र अर्को जेनेरेसनलाई हामीले इन्ट्याक्ट बुझाउनुपर्छ। यो त नासो हो, अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई दिनुको निम्तिमा यो पुस्तालाई दिएको भन्ने कुरा स्मरण गर्नु पर्यो। अब दोस्रो, भारत र चीनको बिचमा जुन अहिले द्वन्द्व भइराखेको छ, त्यो द्वन्द्वले साँच्चै नै युद्धपट्टि जान्छ कि भन्ने खतरा पनि बढेर गएको छ। बढेर गएको बेलामा नेपालले बुझ्ने कसरी त्यसलाई, र नेपालले के डिसिजन गर्ने, नेपालले के अडान लिने, कस्तो व्यवहार हामीले गर्ने भन्ने प्रश्न पनि उठ्छ। त्यसको जवाब के हो भनेदेखि 2वटा एक्जाम्पल म तपाईँलाई दिन्छु। 1959 जुनमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आउनुभएको थियो। त्यो बेलामा भारत र चीनको बिचकोमा विवाद प्रारम्भ भइसक्यो, तनाव थियो, टेन्सन, दलाई लामा एक्जाइल भइसकेको परिस्थिति थियो। त्यो शब्दका युद्धहरू प्रारम्भ भएको थिए
प्रोपोगन्डा वार सुरु रणभूमिमा तातो गोली चल्न थालेका थिएन। त्यो यहाँ जवाहरलाल नेहरू आउनुभएको बेलामा म तपाईँ जस्तै पत्रकार थिएँ। मैले शीतल निवासमा प्रेस कन्फरेन्स भएको थियो, उहाँ जवाहरलालजी त्यहीँ बस्नुभएको थियो। मैले उहाँलाई के प्रश्न गरेँ भने, प्रधानमन्त्रीजी तपाईँले तपाईँका काठमाडौँमा यति धेरै भाषणहरू गर्नुभयो, हरेक भाषणमा तपाईँले हिमालयको चर्चा गर्नुभएको छ। हिमालयको सौन्दर्य हामीलाई सम्झाउनु भएको त होइन होला, कतै तपाईँले हिमालय पारीको कुरा गरिरहनु भएको त होइन भनेर सोधेँ मैले। अनि उहाँले के जवाब दिनुभयो भने, अनि तिम्रो हाम्रो सिमानाको सुरक्षाको कुरा गर्नुभयो, हिमालयको पारीबाट सतर्क हुनुपर्ने कुरा गर्नुभयो र उहाँले प्रष्ट सङ्केत दिनुभयो कि भारत र चिनको बिचको सम्बन्ध निकै खराब बिन्दुमा छ। 1960 अप्रिलमा चीनका प्रधानमन्त्री चाउलाई नेपालको दोस्रो पटक भिजिट गर्न आउनुभयो। आएपछि त्यो सिंहदरबारको बेलायती बैठकमा प्रेस कन्फरेन्स भएको थियो राति 11:30 बजे। पिस एन्ड फ्रेन्डसिपको ट्रिटी सही भइसकेपछि अनि प्रेस कन्फरेन्स भएको थियो। त्यहाँ मैले उहाँलाई प्रश्न गरेँ, यो तपाईँ र भारत, चीन र भारतको समस्या कसरी समाधान छ? हाम्रो त सीमा समस्या समाधान गर्नको निम्तिमा एउटा सहमति बन्यो कि हामी एउटा जोइन्ट कमिसन गठन गर्ने भन्ने निर्णय त्यही बेला भइसक्यो। के छ भन्दा त्यो चावलाईको स्टेटमेन्टबाट पनि स्पष्ट भइसकेको थियो कि भारत र चीनको बिचमा छ र उहाँको जुन भारत नेपाल आउनुभन्दा अगाडि उहाँ भारत भ्रमणमा जानुभएको थियो, त्यो भारत भ्रमणमा उहाँको सम्बन्ध खराब भएको छ भन्ने कुरा प्रष्ट बुझ्यो। 1962मा लडाइँ सुरु भयो भारत र चीनको बिचमा। लडाइँ सुरु भएपछि नेपालले तटस्थता भएर बस्यो र त्यो तटस्थतालाई हामीले आजको सन्दर्भमा बुझ्नु उचित हुँदैन। हामीले त्यही बेलाको सन्दर्भमा बुझ्नु उचित हुन्छ। त्यो बेलाको सन्दर्भ र आजको सन्दर्भमा के भिन्नता छ? भिन्नता के छ भने 2008 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त भएपछि 2008 सालमा नेपाली कङ्ग्रेसको तत्कालीन सभापतिको नेतृत्वमा पहिलो नागरिक सरकार बन्यो। त्यो नागरिक सरकारले सरकार बनेको 1 महिना नबित्दै भारतीय मिलिटरी मिसनलाई नेपालमा लिएर आयो र उत्तरी सिमानाको सबै सुरक्षाको जिम्मा भारतीय सेनालाई दियो। त्यो जुन सम्झौता भयो र जुन नेपाल सरकारको निर्णयबाट त्यो उनीहरू आएपछि 1962 को वारको बेलामा त्यो सम्पूर्ण एरियामा भारतीय सेना बसेका थिए। हामीले सुरक्षाको जिम्मा नै लिनुपर्ने थिएन। भनेपछि त्यो बेलामा नेपालले लिएको नीति, राजनीतिक स्तरमा लिएको नीति अहिले पनि वैध छ, सुरक्षाको दृष्टिबाट लिएको आउटडेटेड भइसक्यो। अब तेस्रो कुरा चाहिँ के बुझ्नु पर्यो भनेदेखि हाम्रो हैसियत यस्तो हैसियत थियो त्यो बेलामा कि दुईटै छिमेकीहरूले हामीलाई सम्मानका साथ हेर्थे, हाम्रो बोलीकोमा प्रत्याहार गर्थे। परिणाम के भने भारतले हामीलाई परिस्थितिको बारेमा ब्रिफ गर्नको निम्तिमा भारतमा मिनिस्टर विदाउट पोर्टफोलियो जो जवाहरलालजी पछि प्रधानमन्त्री हुनुभयो लालबहादुर शास्त्रीलाई नेपाल पठाएर ब्रिफिङ गर्नु पर्यो। इक्वली चीनबाट पनि त्यसै गरी पठाइयो र चीन र भारतको बिचमा जुन सम्मान थियो, नेपालको सम्मान थियो, त्यो सम्मानको एउटा सन्तोष मान्नुपर्ने इतिहासका दुईटा पेजका दुईटा घटना म तपाईँलाई बताउँछु। एउटा 1961 अक्टोबर 1 को रिभोल्युसन डेमा त्यो बेजिङको तिनम्यान स्क्वायरको जो ग्रेट हलको आडाको दक्षिण पश्चिम उत्तरपट्टि रहेको जुन पेभिलियन छ, जुन अहिले म्युजियम बनेको छ, जहाँ बसेर चिनिया नेताहरूले अक्टोबर रिभोल्युसन डेको परेड हेर्नुहुन्थ्यो, त्यहाँ अध्यक्ष माओ सेतुङले बसेर सलामी दिनुभयो। उहाँको दाहिनेतिर राजा महेन्द्रलाई राखियो, बायाँतिर क्युबाका राष्ट्रपतिलाई राखियो। क्युबाको महत्त्व के थियो भन्ने कुरा मैले भनिरहनु परेन, तर त्यो सम्मान नेपालका मात्र होइनन्, दक्षिण एसियाका कुनै पनि नेताले चीनमा कहिले पनि पाएन। भारतपट्टिको कुरा गर्दाखेरिमा त विशेष भन्नुपर्ने आवश्यकता छैन, किनभने त्यो बेलामा हाम्रो हवाई सम्पर्क विश्वसित थिएन। काठमाडौँबाट दिल्ली अथवा कलकत्ता भएर जानुपर्थ्यो। राजा महेन्द्र यहाँबाट दिल्ली भएर बेलायत जाँदाखेरिमा उहाँलाई दिल्ली पालम एयरपोर्ट नाउँ पनि फेरिएको थिएन। पालम एयरपोर्टमा 2-2.5 घन्टा कहिलेकाहीँ 3 घन्टा पनि कुर्नु पर्थ्यो। त्यहाँबाट तास्केन्त भएर
अनि लन्डन पुगिन्थ्यो। त्यहाँ त्यो 2 घन्टा पालम एयरपोर्टमा कुर्ने बेलामा इन ट्रान्जिट उहाँलाई रिसिभ गर्न, उहाँसँग कुरा गर्न भनेर भारतका प्रधानमन्त्री स्वयं आउनुहुन्थ्यो भन्दा रिलेसन्स त्यो थियो। हामीले सिक्नुपर्ने कुरा के हो भनेदेखि हामी आफ्नो आत्मसम्मान लिएर बस्यौँ भने देशभक्तिको एउटै सूत्रमा उभिन सक्यौँ, दुईटै छिमेकीप्रति परिपक्व संयमी सम्बन्ध राख्यौँ भनेदेखि त्यो बेलामा दुईटै छिमेकी सम्मान गर्छन्। यही 1962 को जे सरले सन्दर्भ बताउनु भयो त्यो बेलाको देशको महत्त्व आजको भन्दा परिस्थिति अनेक कारणले एउटा राजनीतिक नेपालमा परिवर्तन भएको मात्र होइन कि समाज परिवर्तन, समाज विकास क्रमका हिसाबले समेत पनि कयौँ प्रकारको परिवर्तन आज आएको छ। आज मानिसलाई भौतिक रूपमा भेटेर वा नभेटेर भन्दा पनि गेस्चरका हिसाबले एउटा कुरा होला, धेरै कुरा गर्न सकिन्छ सँगसँगै। तर अहिले नै ठ्याक्कै जुन दोकलाममा जे भइरहेको छ चीन र भारतको विषयमा र त्यो सिक्किम फ्रन्टियरमै पर्ने भाव भएर हाम्रो सिमाना नजोडिए पनि हामीसँग भूगोलको निकटताका हिसाबले धेरै महत्त्व राख्दछ। र सरले अगाडि भन्नुभयो अर्को पनि एउटा लिपुलेख त हाम्रो गइ नै हाल्यो। त्यो दुईवटा भारतमा मोदी र चीनमा राष्ट्रपति सी जिनपिङका बिचको जुन साबरमती किनारमा झुलामा झुल्ने बेलातिरको जुन सम्बन्ध थियो नि साह्रै न्यानो, त्यो साह्रै न्यानो सम्बन्ध हुँदाखेरि हाम्रो लिपुलेख गयो र त्यसको 2-3 वर्ष पुग्दा नपुग्दै फेरि त्यो उहाँ दुईटै देशका आफ्ना स्वार्थ जुन भनियो राष्ट्रपति सी जिनपिङको राष्ट्रवाद र मोदीको राष्ट्रवादले उहाँहरूलाई त्यहाँ पुर्यायो होला भन्न सकिएला। अहिले तनावमा छ। यो तनावमा भएका बेलामा नेपाल कति अवेर छ वा नेपालले चाहिँ नि अहिले सावधानी अपनाउनु पर्ने वा भारतलाई चाहिँ केही भन्नुपर्ने वा चीनलाई चाहिँ केही भन्नुपर्ने वा नेपाली जनताले थाहा पाउनु पर्ने कुरा के हो? पहिलो कुरा त त्यो के हो भनेदेखि भारत र चीन दुवैले नेपाललाई यसमा ब्रिफिङ दिएको छैन भन्दा इग्नोर छ भने कुनै महत्त्व नै इग्नोर छ के जरुरी छ नेपाललाई गर्नुपर्ने आवश्यकता छैन। जुन देशमा ब्रिफ गराउनु केमा त्यो स्तरका कोही पनि छैन, त्यो स्तरका नेताहरू पठाइन्थ्यो। अब त्यो कुरा भएन। औपचारिक आधिकारिक रूपमा नेपाल सरकारलाई भारत र चीन सरकारले यस विषयमा कुनै ब्रिफिङ गरेको छैन। हाम्रो सरकारको कुरा गर्ने भने हामी लेनदेनको बारेमा भागभण्डा गर्ने भने कुनै पद बेचबिखन गर्नको निम्तिमा 3टा नेताहरू मध्यरातमा बसेर टुङ्गाइदिनुहुन्छ र यस विषयमा 3टा नेताहरू बस्नुभयो र छलफल गर्नुभयो भन्ने समाचार कहिले एकअर्कोको विश्लेषणहरू एकअर्कोसँग साट्नुभयो भन्ने कुराको समाचार आजसम्म मैले मिडियामा पढ्न पाएको छैन, टेलिभिजनमा देख्न पाएको छैन। त्यसमा चाहिँ उहाँहरूले त्यसमा चासो नै छैन। अब उहाँहरूलाई चासो नभएपछि जनताको कुरा एबिसीले जे न्युज दिन्छ त्यो कुरा बुझ्ने बाहेक अरू उनीहरूको माध्यम छैन। तर यथार्थता के हो भने एउटा परिस्थिति परिवर्तन भएको छ। अहिले यसलाई मात्र त्यो एरियाको जहाँ मात्र कन्फ्लिक्ट भनेर बुझ्नु बेठिक हुन्छ। यसलाई बुझ्नु कसरी पर्यो भनेदेखि दुईवटा एङ्गलबाट बुझ्नु पर्यो। एउटा त्यसपछि चाहिँ अगाडि बढेर यो सिलगढी नाका जुन छ त्यो जसलाई अङ्ग्रेजीमा चिकन नेक भनिन्छ, त्यो चिकन नेकसित यसको रिलेटेड छ। त्यो चिकन नेकको सम्बन्ध चीनको सामरिक दृष्टिबाट भारतको राष्ट्रिय सुरक्षाको सामरिक दृष्टिबाट अत्यन्तै महत्त्वपूर्ण संवेदनशील मानिन्छ। किन भन्दा त्यो सिलगढीको त्यो हुने बित्तिकै त्यसबाट भारतको उत्तर पश्चिम पुरै विभिन्न प्रान्तहरूसँगको सम्बन्ध वेस्टपट्टि भारतको टुट्छ। अनि भारतको जुन सिमाना छ बर्मासँगको त्यो टुट्छ। बङ्गलादेशको पनि एउटा निकै ठुलो भागसँग सम्बन्ध टुट्छ। नेपाल धेरै नजिक पुग्छ भन्दाखेरिमा यसकोले दक्षिण एसियाको भूगोलमा धेरै परिवर्तन लिएर आउँछ। सामरिक महत्त्व चाहिँ छ त्यहाँ। त्यो छ। अब त्यो अवस्थामा लाई एकातिर राखेर हामीले सोच्नुपर्छ। ठ्याक्कै यहाँले सरले भने जस्तै कुरा जुन चाइनाले जारी गरेको 15 बुँदे त्यो 15 पेजवाला जे वक्तव्य छ त्यसको 14औं बुँदामा त्यहाँ क्लियर लेखिया छ कि भारतले के बुझ्नु जरुरी छ भने चीन र भारत विश्वका सबभन्दा ठुला विकसित राष्ट्रहरू र साह्रै धेरै सम्बन्ध र अरू अनेक महत्त्व भएका देशहरू हुन्। त्यसकारणले चाहिँ भारतले जे आज गरिराखेको छ त्यस दिशामा गम्भीरतापूर्वक विचार गर्नु उपयुक्त हुनेछ भनेर
दोक्लाम नभएर सरले भने जस्तै अरू धेरै कुरा त्यसका पछाडि भन्न खोजेको छ। तिम्रो र हाम्रो व्यापारको सम्बन्ध के छ, तिम्रो र हाम्रो बजारको सम्बन्ध के छ, तिम्रो र हाम्रो आज अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा हामी उभिएका पोजिसनहरू, टेकेका ग्राउन्डहरू कस्ता छन् भन्ने कुरा विचार गर भनेर ठ्याक्कै सरले भने जस्तै आज चाहिँ विश्व राजनीतिमा बदलिन थालेको जे पिक्चर छ त्यसलाई उसले अप्रत्यक्ष रूपमा सङ्केत गरेको छ। भन्दा नेपाली जनताले हामी यहाँ सरले पनि भन्दा नेपाली जनताले नि बुझ्नु यस्तो ठिक हुन्छ कि यो एउटा दोक्लाम अहिले एउटा कुनै कारणले परिआएको बिन्दु हो, तर यसको ती दुवै देशका लागि राष्ट्रिय स्वार्थ भनेको अरू धेरै कुरामा लक्षित छ, जहाँ चाहिँ नेपालले ठिक ढङ्गले आजको ठिक ढङ्ग सरकारले तोक्ला, हामीसँग बनाएका पञ्चशील के अनेक चिज त आफ्नो ठाउँमा छन्, तर यसमा अवेर नहुनु वा यसलाई उपेक्षा गरियो भने हामीले पनि नसोचेको मूल्य चुकाउने दिन पनि खतरा आउन सक्छ भन्ने हो। पहिले त हामी प्रष्टै हुनु पर्यो सधैँको लागि। त्यो के हो भनेदेखि चाहिँ नि यो हाम्रो जुन जोग्राफी भूगोल प्रकृतिले बनाइदिएको छ भारत र चीनसँगको, त्यो भूगोल परिवर्तन हुँदैन। त्यसैले हामीले त्यो भूगोलसित बाँच्न सिक्नु पर्यो। दोस्रो कुरा, भारत र चीनको बिचमा अघि पनि कुरा भयो, भारत र चीनको बिचमा हनीमुनका जब स्टेज आउँछन् त्यो बेलामा नेपालको लागि खतरानाक हुन्छ। जसरी लिपुलेक गयो, दुईटाको बिचमा युद्धको कुरा आयो भने पनि नेपाललाई अप्ठ्यारो हुन्छ। त्यस निम्ति नेपालको लागि यो हनीमुनको स्टेज र पारपाचुकीको स्टेज दुईटै स्टेज खतरनाक छ। त्यसको निम्तिमा नेपालको नेतृत्व परिपक्व हुनु पर्यो, देशको माया गर्ने नेतृत्व चाहियो। एसियाको सबभन्दा धनी नेता हुने महत्त्वाकांक्षा होइन कि नेपालको निकै ठुलो नेता बन्ने महत्त्वाकांक्षा भएको नेताको आवश्यकता पर्यो। तेस्रो कुरा के हो भनेदेखि मैले अघि सुरुमा भने जस्तै एउटा स्ट्राटेजिकल जुन पोजिसन छ इन्डियाको, चाइनाको, रेस्ट अफ द अरू विश्व राजनीतिका खेलाडीहरूको, त्यसमा परिवर्तन हुन थालेको छ। त्यो परिवर्तन हुन थालेको बेलामा र एउटा नयाँ जुन निर्माण हुन थालेको छ नयाँ विश्व व्यवस्था, त्यो विश्व व्यवस्थामा आफ्नो हैसियत बढाउने त्यो प्रयास हुन थालेको छ। त्यो हैसियत बढाउने जुन प्रयास हुन थालेको छ, त्यो प्रयासको लागि यस्ता धेरै घटनाहरू विश्वमा भइरहेछन्, हुनेवाला छन्। यो आइसोलेटेड केस होइन, अरू पनि केसहरू अरू ठाउँमा भएछन्। उसमा युरेसिया क्यारिबियन देशहरूदेखि ल्याटिन अमेरिकादेखि यी सोभियत सङ्घको क्राइमियादेखि सबै ठाउँमा भइरहेछ, इजरायल वा इरान यी धेरै ठाउँमा चाहिँ। त्यसमा यहाँ पनि यो केसलाई पनि त्यही सन्दर्भमा बुझ्नु उचित हुन्छ। र त्यो भएको कन्टेक्स्टमा के हो भनेदेखि एउटा नयाँ जब निर्माण होला, जसमा नयाँ शक्ति राष्ट्रहरूको हैसियत बन्ला, त्यो बन्ने बेलामा प्रश्न के आउँछ भने नेपालले त्यो नयाँ विश्व व्यवस्थामा त्यो नयाँ जुन शक्ति परिवेश खडा होला, भारत र चीनको हैसियतको नयाँ परिभाषा स्थापित होला, त्यो बेलामा नेपालले आफ्नो लागि खोजेको बाटो के, नेपालले आफ्नो लागि खोजेको स्थान के, नेपालले आफ्नो आत्मसम्मानलाई कसरी जोगाउन खोजेको छ, नेपालको सोच के त, नेपालको नीति के बनेको छ। हामी यो स्थानीय चुनाव जित्ने र हार्ने त त्यति नै त नेपाल होइन, त्यो त एउटा प्रोसेस हो, डेमोक्रेसी जुन चलिरहन्छ। त्यो हैसियत हाम्रो वास्तविक कुरा त नेपाललाई भोलि कुन हैसियतमा राख्ने, नेपालको कुन चाहिँ राष्ट्रिय लक्ष्य कसरी पुरा गर्ने भन्ने कुरा हो। त्यसको बारेमा नेपालको चिन्तन गर्न ढिलो भयो। त्यो चिन्तन गर्ने सन्दर्भमा मैले प्रस्ताव गर्ने कुरा के हो भने नेपालको लागि आज सबभन्दा ठुलो आवश्यकता एउटै कुराको छ, त्यो एउटा राष्ट्रिय नेताको आवश्यकता छ, जुन नेतामाथि जनताले प्रत्याहार गर्न सकोस्, जुन नेतालाई दुईटै छिमेकीहरूले आदर र प्रत्याहार गर्न सकुन्। आदर पनि गर्नु पर्यो, प्रत्याहार पनि गर्न सक्नु, यसले बोलेको कुरा पुरा हुन्छ भन्ने थाहा पाउनु पर्यो। यसलाई चित्त बुझ्यो भने नेपालको चित्त बुझ्छ थाहा पाउनु पर्यो। त्यो कुरा पहिलो आवश्यकता छ। त्यो कुरा दुर्भाग्यवश त्यो दिनको निम्तिमा नेपालमा स्थायी सरकारको आवश्यकता पर्छ। जनताले छानेका प्रतिनिधिहरूले छानेको सरकार 5 वर्ष टिक्नुपर्छ। दुर्भाग्यवश यस्तो व्यवस्था बनाइसकेको छ कि यस्तो उत्कृष्ट संविधान नेताजीहरूको शब्दमा, मेरो होइन, नेताजीहरूको शब्दमा यस्तो उत्कृष्ट संविधान बनेको छ जुन संविधानले नेपालमा
स्थायी सरकार दिनै सक्दैन, 9 महिनाभन्दा बढ्ता सरकार चल्नै सक्दैन, प्रधानमन्त्रीको पालोमा फेरिरहन्छ। त्यसले गर्दाखेरिमा न गभर्नेन्स शासकीय व्यवस्था मुलुकमा हुन्छ, न नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, न नेपाललाई दुईटा छिमेकीहरूले प्रत्याहार गर्छन्, न नेपाललाई विश्व समुदायले नेपालको के आवाज छ भनेर सुन्न खोज्छ। त्यस निम्ति त्यसमा त्यो भएको अवस्थामा पनि मेरो चाहना र प्रजातन्त्रमा विश्वास गर्ने सबैको चाहना के हुन्छ भने त्यो नेतृत्व जसको खाँचो छ त्यो नेतृत्व प्रजातान्त्रिक विधिबाट स्थापित होस् भन्ने चाहना हुन्छ। दोस्रो कुरा, हामीले हाम्रा दुईटा छिमेकीहरूको बिचमा प्रत्याहारको जुन घटेर गएको छ र विश्वासको सङ्कट जसरी बढेर गएको छ त्यो अवस्थालाई हामीले राख्नु हुँदैन। किनभने अनपत्यारिलो नेतृत्व भएको देशमा दुईटै छिमेकीको सुरक्षाको खतरा हुन्छ। त्यो दुईटै छिमेकीले आफ्नो सुरक्षा नेपालमा जोखिममा परेछ भन्ने अनुभूति उनीहरूलाई भयो भने नेपालको लागि दुर्भाग्यको अवस्था आउँछ। आशा गरौँ त्यस्तो नहोस्। आशा गरौँ। अब धर्मनिरपेक्ष राष्ट्रमा पशुपतिनाथलाई गुहार्नु उचित हुन्छ कि हुँदैन थाहा छैन, तर मेरो संस्कारले पशुपतिनाथलाई गुहार्नु पर्ने हुन्छ। तर सँगसँगै म तपाईँका श्रोताहरूलाई पनि गुहार्छु। मुलुक हाम्रो हो, हामीले नै सोच्नुपर्छ, हामीले नै सोचेर मुलुकलाई बचाउनुपर्छ। प्रत्येक नेपालीले यो मुलुक मेरो हो, मैले बचाउनुपर्छ भन्ने सोच आयो भने त्यस्तो कुनै अवस्था आउँदैन जहाँ नेपाललाई अप्ठ्यारो परोस्। किनभने नेपाल जन्मिएको बेलादेखि नै नेपालले यस्ता धेरै आँधी बिहारीहरू धेरै भोगेको हो। प्रत्येक पटक हामीले जनताको बलबाट त्यसलाई टुङ्गाएका छौँ, आफ्नो पक्षमा पारेका छौँ। त्यस निम्ति नेपाली जनताको बलबाट हामी ती विपत्तिहरू आउन नदिन सक्षम हुन्छौँ। आयो भने त्यसलाई सम्हाल्नुहुन्छ भन्ने मैले आशा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। Brought to you by Jagadamba Premium Chakiada. Godrej Refrigerator.